हेलो गाइजहरु नमस्ते वेलकम टु विजय टिच। आज म तपाईहरुलाई यान्डेक्स ब्राउजरलाई युट्युबमा कसरी युज गरिन्छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। सो तपाईले यहाँ यान्डेक्स ब्राउजर टाइप गर्नुहोला। त्यसपछि तपाईले फर्स्टमा क्लिक गर्नुस् यान्डेक्स ब्राउजर प्रोटेक्ट। सो मैले यो पहिले इन्स्टल गरेको हुनाले मसँग अलरेडी छ। तपाई यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो यान्डेक्स ब्राउजर निकै नै नयाँ युट्युबरको लागि राम्रो मानिन्छ। टोटल 16,74,260 ले युज गरिसकेको छ यस ब्राउजरलाई। सो हामीले टोटल यसलाई ओपन गर्नुपर्दछ अब र यहाँ टाइप गर्नुपर्छ ट्युबबडी क्रोम इन्टेन्सन। सो यो ओपन गरिसके पश्चात यहाँ तपाईले देख्न सक्नुहुनेछ। सो यहाँ इन्टेन्सनहरु हामीले एड गर्नुपर्ने हुन्छ यसलाई क्रोममा। सो यो क्रोममा एड गरे पश्चात यहाँ तपाईले डाउनलोड स्टार्टिङ भएको देख्न सक्नुहुनेछ। सो एड एक्सटेन्सन गरेर चाहिँ तपाईले स्टार्ट डाउनलोड देख्न सक्नुहुनेछ यहाँ। सो यो स्टार्ट डाउनलोड हुँदैछ दर्शकवृन्द। र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको आइकनलाई पनि दबाउनुहोला, किनभने म यस्तै किसिमको जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु। सो यहाँ एक्सटेन्सनलाई चेक गरौँ। हामीसँग ट्युबबडी अन गरिएको छ। सो यो अहिले भर्खरै डाउनलोड गरिएको हो एड टु क्रोममा गएर। सो ब्याक भएर हामी अब युट्युबमा जानुपर्ने हुन्छ। यसलाई युट्युबमा कसरी एड गर्ने त्यो म तपाईहरुलाई यहाँ देखाइरहेको छु। सो थ्री डटमा गएर डेस्कटप साइटमा जानु होला। डेस्कटपमा जति काम हुन्छ यसमा पनि त्यति नै हामीले गर्न सकिन्छ एकदमै सरल तरिकाले। सो रेड बटनमा देख्न सक्नुहुनेछ यहाँ अहिले जुन यान्डेक्स ब्राउजर चाहिँ युट्युबमा साइन इन गर्नको लागि यहाँ आग्रह गरेको छ। अब हामीले यसलाई युट्युबमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। सो त्यसपछाडी एकदमै नर्मल तरिकाले हामीले युज गर्न सकिन्छ। यहाँ आई हेभ रिडमा चाहिँ एग्री गरेर साइन इन गर्नुपर्दछ। यो साइन इन भइसके पछाडी तपाईले आफ्नो युट्युब अकाउन्ट हाल्नु होला एन्ड अन्तिममा यहाँ यान्डेक्स ब्राउजरले तपाईको परमिसन माग्नेछ। सो यहाँ अलाउ गर्नु होला। सो गाइस एकदम राम्रो छ यो यान्डेक्स ब्राउजर। एकपटक युज गरेर हेर्नु होला, पक्का पनि फाइदा मिल्नेछ तपाईलाई। सो मैले ओपन गरिसकेको छु युट्युब। अब तपाईले देख्न सक्नुहुन्छ ग्रीन सिग्नलमा चाहिँ जुन सक्सेसफुल भनेर चाहिँ देख्न सक्नुहुन्छ यहाँ। अब मैले यस ब्राउजरलाई चाहिँ युट्युबमा एकदम नर्मल र हेल्पफुल तरिकाले युज गर्न सक्छु, किनभने यो साइन इन सक्सेस भइसकेको छ। सो तपाईले पनि एकदमै ध्यान दिएर हेर्नु होला। जसरी मैले गरेको छु त्यो तरिकाले गर्नु होला, तपाईलाई फाइदा हुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ ड्याशबोर्ड, भिडियो स्ट्रिम, प्लेलिस्ट, कमेन्ट सब थोक छ। एनालाइसिस यहाँबाट हामीले हर कुरा हर चीज देख्न सकिन्छ दर्शकवृन्द र गर्न सकिन्छ। यहाँ तपाईले यस मार्फत भिडियो अपलोड गर्नुभयो भने तपाईलाई धेरै सहयोग मिल्नेछ। सो गाइस भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि क्लिक गर्नु होला, किनभने म यस्तै किसिमको जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष ल्याउने छु। सर्वप्रथम तपाईलाई मेरो भिडियो